प्लान गर्नुहुन्छ जहाँनिर चाहिँ राम्रो बस्नु तपाईँलाई उड्दाखेरि तपाईँको इजिली एक्सिस भइहाल्छ यो चिजहरू है। अनि यहाँनिर अहिले फिलहालको लागि हाम्रो क्लाइन्टको पुरानो फ्रिज छ अनि यहाँ बाथको लागि पनि हामीले एउटा प्लान गरेर ठुलो स्पेस राख्दैछ अनि यहाँ माथि तपाईँको यसरी हाइड्रोलिक भित्र सक्नुहुनेछ। यो चिज चाहिँ हुँदैछ तपाईँको रिसेन्टली सकेको कारणले गर्दा त्यति राम्रो सेटिङ भइसकेको छैन। अनि यहाँनिर हामीले फ्लुटेड सटर हामीले यहाँ लगाइदिएको छ ताकि तपाईँ डाइनिङमा बस्दाखेरि तपाईँको यो जुन चाहिँ रिफ्लेक्सन छ त्यो एकदमै राम्रो देओस् भनेर एकदमै फ्लुटेड सटर यो एकदम रिसेन्टली लन्च भएको यो चिज हो, त्यही लागि हामीले यहाँ लगाइदिएको छ है। अनि तपाईँको यहाँ हेर्दाखेरि तपाईँले देख्नुहुन्छ यहाँ तपाईँको एक्सटेन्सन स्ल्याब हो, यहाँ तपाईँको स्ल्याब किचनको स्ल्याब यहाँसम्म मात्रै थियो। यो हाम्रो डिजाइनरले प्लान गरेर एउटा एक्सटेन्सन बनाइदिएर चाहिँ तपाईँको ओभन राख्ने अनि यहाँनिर तपाईँको विकर बास्केटमा तपाईँले आफ्नो ड्राई भेजिटेबल्सहरू मजाले राख्नु सक्नुहुन्छ, जसलाई लसुन भयो प्याजहरू भयो है, जो चाहिँ हामीले फ्रिजमा राख्नु सक्दैन। यो एकदमै निडेड चिज हो। अनि माथिपट्टि हामीले एउटा सानो पेन्ट्री युनिट बनाइदिएको छ जहाँनिर तपाईँको ड्राई रासनहरू जति पनि छ ड्राई रासनहरू तपाईँले राख्नु सक्नुहुनेछ, जो चाहिँ तपाईँलाई इजिली एक्सेस गर्नु सक्छ। यहाँदेखि पनि है चाहिँ यो वाल चाहिँ फल्स वाल हो। यो चाहिँ हामीले जुन चाहिँ बिचको पार्टिसन छ तपाईँले यहाँ माथि पनि हेर्नु सक्नुहुनेछ, एकदमै ठुलो यहाँनिर एन्ट्रेन्स राखेको थिएँ। सो हामी